हेलो नमस्ते, स्वागत छ तपाईँहरूलाई भूमि भिलेजमा लक्ष्मा। अब चाहिँ हामी खाना पकाउँदैछौँ। आजै खानामा चाहिँ अब स्पेसल्ली निङ्गुरुको तरकारी छ, अघि जङ्गलबाट खोजी ल्याएको, र दाल भात त्यही हो। अब चाहिँ खाना सुरु गर्दैछौँ पकाउनलाई। हाम्रो भिडियो हेर्दै गर्नु होला। थ्याङ्क यू, नमस्ते। कति कार्टुन लिएको नि? खोलियो नयाँ हो जान्दिन यस्तो त पसन्द त हेर्ने हो पहिले। म कालै भएछु नि, यहीँ परेको म है। यो पोलिस परेकोले खानु सक्दैन यसलाई चाहिँ। पोलिस परेकोले खान्छ होला नि, पछि पछि त खान्छ। अलिक कम्मर भएपछि अहिले जरुरी हुन्छ नि त्यो चामल त। ल निकाल्नु के भन्छ र खायो एउटा चल्ला दिन्छ समाथि निङ्गुरको तरकारी पकाउने भरे भुटी खाँदा हुन्छ। निङ्गुरो के लौ है पल्लोमा केलाउनमा पनि आउँछ। ल म पनि निउरो केलाउनु पर्यो नि कुरो है। कहाँ के गरे खिच्दैछ उसको त
यस्तो राम्रो छ यो चाहिँ हेरौँ न यस्तो राम्रो यति मिठो हुन्छ यसलाई यहीँ भाँच्ने अनि यसरी सर चिर्ने टक्कै यतिको चाहिँ राम्रो हुन्छ फिडलहेड फ्रेन्ड यत्तिको हुन्छ है काँच चाहिँ मिठो हुन्छ डाँठलाई भन्दा है डाँठ भन्दा गर्छ नि एउटा यसो झ्यालबाट गाडी चाड्यो भने चाहिँ एउटा यसो छैन समाचार भेले भैया समाचार विकिपिडियातिर होइन हेरिरहनु पऱ्यो नि भाइ अपडेट देश विदेशको अपडेट अलिकति लिएन भने मजा आउँदैन युक्रेन र रसियाको वारले पनि एउटा तनाव दिने
ल
So, Rato, who's for better? Do you put liquor? It puts him on it. Come to any particular city, he misses the other. But he was silly, he misses the other. And he caught the corpus, then he took it for the other. But it would have done the same to see the Yeah, they couldn't make the key for me though.
यहाँ बसेको छ स्किटी म्याउ हेर त बिनी त यहाँ बस्छ बिल्ली अहिले धानै हुँदैन त्यो चाहिएको छ कि पढ ल्याउनु पर्छ कि सर्मिलाले यो काममाले भन्छ सिरिजको लागि चाहिए हजुर।
मान्छेहरू अब काम भुल्छ धेरै वाइफाई भएपछि घरको काम अलिक काम हुन्छ भित्र घर के गर्नु कमाएर घर पचास साठी लाख हो माग्नु त सिधै नराम्रो मान्छे दिँदो रहेछ तर अलिक त्यसरी कमाएको पैसा त्यति अलिक इज्जत नहुने क्या इज्जत हुँदैन नि त्यस्तो त मागेर अब कसैलाई दया दया मायाले दिएको कुरो त अब होइन स्वीकार्नुपर्छ सिधै डाइरेक्ट दिनुहोस् भन्दा त इज्जतै हुँदैन नि रुखको चढी कोही छिटो निस्क्यो हामी सभ्यतामा कोही ढिलो आयो पछि हट्छौँ हाम्रो त बिरालो सुँगेको गर्दैछ होइन के को बास्ना पायो के सुँगेछ हुन्छ नानी के सुँगेको बास्ना आएछ के को बास्ना आयो परै सुँगेछ यसको फेरि खतरा हुँदो रहेछ बास्ना है छोपको होला हौ छोपको रहेछ हौ छोपको होला भात देऊ न बस हुन्छ दाजु लु लिनुहोस् न दाजु खल्किन खाने सुन्यो चम्चाले पनि खाने बानी तोरी होला नि तेल जस्तो घिउ जस्तो छ यो उको रायो घिउ यहाँ हालेर यस्तो लाग्ने के रायोको छोप होइन नि बनाउँछ नि त नि देउराले पनि बनाउँछ होला है चामल ल्याउँछ मलाई मन पर्दैन आइसक्रिम त आइसक्रिम एक डब्बा क्रिम चाहिँ के छैन हल्का हुने छौँ काँच चाहिँ बिग्रिन्छ होला हेल्थ चाहिँ भयो हेल्थ त गइहाल्यो नि
जति पनि जिउलाई ध्यान दियो भने हेल्थ चाहिँ भयो कि फेरि गाउँघरमा ठिक रहेछ धेरै नै भात है त्यही हुन्छ खर्च बढी हुन्छ क्या यहाँ त अब खानु मन लाग्ने यहाँ अब बङ्गुरको मासु खानु मन लाग्छ खोइ त पाएन ढुङ्गा पैसा बच्छ नि स्वास्थ्य पनि राम्रै हो पनि बच्छ होइन अब लुते लुते यसो सोधेर लेकतिरको ल्याउनुपर्छ जिल्लातिरको व्यापारीको होइन होइन हेर्नु है त्यो चाहिँ झुक्काउने रहेछ हो तर अब किन्नेहरू पनि चलाएको हुन्छ नि झुक्का भोजपुर जिल्लाको फारामको नल्याउँदा हुने रहेछ यता मात्र सुन्तलेतिर कतातिरबाट लान्छ नि यता काफलेको होइन मुना बानीलाई कन्ट्याक्ट गर्नु मलाई थाहा हुन्छ उसलाई थाहा हुने रहेछ त्यो अध्यक्ष भन्जाको सुँगुर पाठा काफलेको यता माथिको धनसुरेतिरको बहिनीहरूको त्यो चन्दी दाजुले 18 रुपियाँमा अन्डा लगेर 25 रुपियाँ बेच्दो रहेछ गर्छ चन्दी बुढोले गर्थे यसो नगर्नु परेको चन्दी दाजुले होइन चारो खुवाएको रहेछ क्या चारो रहेछ छोप्चे साह्रो दामी भयो यो चाहिँ फिडलहेड फ्रेन हो छोप छोप भन्छ यसलाई होइन छोप अचार हरियो परियो त बिहार दिउँ माम दाल भात यहीँ सुत्ने पैसा गुन्द्रीमा दाजु पनि लिनु पर्यो खाना लिउनु बिनिता खाना खानु पर्यो बिनिता म पनि है त बिनिता कस्तो बिर्सेको त्यो सुरुमा हुँदै त्यो भने भए म त्यहाँ लगाइदिन्छु दुई तिन एउटा क्यामेराले 5 वर्ष पुग्छ नि जाते देखेन ढुङ्गै पिसिदिएर दिशा बनाइन्छ अनि जातेले हुन्छ बढ्ने मान्छे त खानु त यो बरु छोडिदियो माम
Chop sa sangni bhai. Yesari ek thau bhana na. Aaja bihan khala gannu parcha. Aaja bistara lu ta jana agadi basna. Agadi gako samaya. Books on the Mansi leader John Minderso. The book label the Mansi man by Arapati Karapati Bishop Harkon, Bishop Savannah Donny Manisha money. In the book like Marshall's garden. I mean, just a normal man's book like high shocky. Book like high shocky. How I done? My guy was beats attacked. Oh, beats you got a 5% man chile sansar kabza kar raha hai sansar mara hai is to mahsoos karne mein chale main ye badi samanya nahi hai tarika ki shumur ke jo janne kar chha main abhi ye finish mahsoos le rahe the jan hai aur kuch hai wo hai mahsoos hi kar rahe hai भोक लाग्छ फेरि यो बताउनु पर्छ सित्ता सित्ताको यो मान्छेले तपाईँको भोक लागेर थाने सित्ता सित्ताको महत्त्व बुझ्छ नि त कुबेर कसरी धनी भयो सित्ता यो सित्ता यो सित्ता हजार सित्ता चाहिँ अगाइन्छ नि त सित्ताको महत्त्व नबुझेर यत्रोमा दिमाग भयो भने त भइसक्यो अब यही छ मेरो मेरो म चाहिँ हेर्नु तर यदि महत्त्व बुझ्नुपर्ने रहेछ त्यसैलाई केही भन्नु हुँदैन अहिले कलियुगमा त केटी निस्कति गर्छ कलियुग देखिहालिन्छ अरे क्या हुनु पनि हो कलियुगमा त मान्छेलाई भयो भने आफूतिर आफूतिर हुर्किन्छ भने त दिनदिन मलाई जिसाइ छ यसो गरिदिनु पछि आफै सुन्यो त्यस्तो भन्नु पर्ने कलिगमा आफै आचार्य चारछाको भन्थ्यो अरे क्या नगर थाल चार नचार न यो फोहोरहरू जुठहरू चाहिँ उठा कान्छीहरू छोडिनु चाहिँ के हो तर पारे यस्तोहरू उठा तल मुनि के हो त यस्तोहरू सबै उठाउनुपर्छ यो कुखुराले सुँगुरले खान्छ त्यत्रो खेरो जान्छ क्या यो खेरो गजी हेर्छ क्या यस्तो कुरा क्या गाउँघर विश्वमै नि होइन हजुर अलिअलि त हामीले बुझेको अरूले भन्दा अलिअलि भन्दा चाहिँ मैले रात रात फेर्नु हुँदैन भन्ने कुरो त्यो बिहेतिर त काय खाने भने